संविधान दिवसको अवसरमा पाँचतरमा प्रभात फेरी निकालिएको छ। जीससको शहीद मञ्चबाट शुरू भएको प्रभात फेरी फिदिम बजार परिक्रमा गरी शहीद मञ्चमा पुगेर सभामा परिणत भएको थियो। राष्ट्रिय पोसाकमा विभिन्न जात जातिका ठाउँ सहित प्रभात फेरी निकालिएको थियो। शहीद मञ्चमा राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072 हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान बनाउने 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको छ। हजारौं नेपालीहरूको बलिदान, त्याग, तपस्या अनि पसिनाले ल्याइएको यस नेपालको संविधान 2072 वास्तवमै फलदायी अनि शुभ साबित भएको छ। संघीय गणतन्त्र नेपालको संविधान 2072 नेपाल विधि र गणतान्त्रिक शासनको पथमा अघि बढिसकेको छ। असोज दिन अर्थात् आजकै दिन 2072 घोषणा गरिएको यो संविधानले 2063 पौष 1 गते त्यस बेलाको नेकपा माओवादी लगायतका आठवटा पार्टीले हस्ताक्षर गरेको संविधान मसौदा अनुरूप 2063 माघ 1 गते जारी भएको अन्तरिम संविधानलाई प्रतिस्थापित गरिदिएर पूर्ण संविधान जारी गरेको हो। प्रथम संविधान सभाले तोकिएको समयमा संविधानको सफल कार्यान्वयन नसकेपछि दोस्रो संविधान सभाको चुनाव अनि त्यसको निष्कर्षका प्रभावले नेपालको संविधान 2072 घोषणामा ठुलो भूमिका खेलेको थियो। संघीय गणतान्त्रिक नेपालका रूपमा आर्थिक संरचना गर्दै सातवटा प्रदेश अनि यसअघिको संवैधानिक राजतन्त्रलाई गणतन्त्र अनि एकात्मक राज्य संरचनालाई संहितामा रूपान्तरण गरेको यस संविधानले हरेक प्रदेशमा एउटा र केन्द्रीयमा एउटा गरी दुई प्रकारको संसदको व्यवस्था गरेको छ। आफूले चाहेको लैङ्गिक पहिचान सहितको नागरिकता पाउने सहज व्यवस्था गरेको यो संविधानले 2047 सालको संविधान सरह मृत्युदण्डको खारेजीलाई निरन्तरता दिएको छ। छोरीहरूलाई पैतृक सम्पत्तिमा छोरा सरह समान अधिकारको व्यवस्था गरेको यो संविधान हरेक प्रकारले लैङ्गिक सशक्तिकरणको पक्षमा दृढ छ र नेपाल राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा व्याख्या गरेको छ। संघीय गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट अनुमोदन गरी जारी गरिएको यो संविधानले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण राखेर जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताको स्वविवेकले पटक पटक हुँदै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं ज्ञात अज्ञात शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान अनि वीर अनि वीरङ्गनाको स्वर्णिम इतिहास भएको हाम्रो देश नेपालको सार्वभौमता अनि स्वतन्त्रता नेपाली माटो र नेपालीहरू अहिलेसम्म कुनै पनि देशको उपनिवेश या पराईको अधीनमा रहेको इतिहास छैन। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि 22 र 24 राज्यहरूको समग्र भूभाग एउटा सार्वभौम अनि स्वतन्त्र देश नेपाल आफ्नो स्वतन्त्रता अनि सार्वभौमतालाई विभिन्न चरणमा कहिले राणा शासकहरूबाट त कहिले राजसंस्थाबाट खोसेर एक इतिहास जीवन्त छ। चाहे त्यो 7 साल 17 सालको क्रान्ति होस्, 36 सालको जनमत सङ्ग्रह होस् या 46 सालको प्रजातान्त्रिक आन्दोलन पश्चात 10 वर्ष सशस्त्र द्वन्द्वपछिको 62 र 63 को जनआन्दोलन किन नहोस्, नेपालीहरूले युग र पिँढी सापेक्ष ढङ्गको आफ्नो स्वतन्त्रताको नयाँ खाका कोरिने रहेका छन्। संविधानको प्रावधान अनि मर्म अनुरूप आज कुनै पनि नेपालीले लिङ्ग, धर्म, जात, वर्ग, रङ्ग, पहिचान, भाषा या अन्य कुनै आधारमा विभेद सहन गर्नुपर्ने छैन। अब त झन् विकास अनि समृद्धिका लागि प्रदेशहरूलाई नै अधिकार प्रत्यायोजन गरिएको छ। सङ्घीय गणतन्त्र नेपालको संविधान 2072 सामन्ती निरङ्कुश केन्द्रित र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा
भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपाती, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका सहितको कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध समृद्ध राष्ट्र निर्माण गर्ने प्रतिबद्धता राख्दछ। संविधानले भविष्यको आवश्यकता र पीडित दर पीडितको चाहनालाई प्रतिबिम्बित गर्दछ। यस संविधानका पनि केही कुराहरूप्रति गुनासो अनि असहमति हुने नेपाली नागरिक र समुदाय नभएका होइनन्। तर संविधान एकै पटकमा पूर्ण र सर्वसहमतिमूलक नहुन पनि सक्छ। अनेक असामान्य स्थितिका बावजुद विश्व इतिहासमा एउटा दुर्लभ रेकर्ड बनाउँदै कुल 90% सभासदको बहुमतले घोषणा गरेको यो संविधानको सहमतिमा 598 सभासदहरू मध्ये सहमतिमा 507 संविधान सभाका सभासद थिए भने 25 असहमत सभासद तथा 66 सभासदले संविधानको निर्णायक बहसलाई अस्वीकार गरेका थिए। विश्व मानचित्रमा आजका मितिसम्म अधिकांश समुन्नत राष्ट्रहरू संवैधानिक तर्कहरूमा एकै पटकमा सर्वसहमतिमा पुगेका छैनन्। संविधान प्रतिको असहमति सामान्य कुरा हो र असहमति नै थप परिष्कृत भएर निखारिने अझ राम्रो मौका हो। संविधानले असहमतका नागरिकका मुद्दाहरूलाई पनि सम्बोधन गर्दै हाम्रो अनि राम्रो संविधान बन्न सकोस् अनि समस्त नेपाली जनमा विकास र भातृत्वको लहर छाओस्। नेपाली हुनुको थप गौरव यस संविधानले ल्याउन सकोस्। यस भूमिमा अवसर र समृद्धिको लहर ल्याउने संयन्त्र कायम होस्। कुनै दल या समुदायभन्दा पनि समग्र नेपालीपनको रातो र निलो छातीभित्र सबैजना अटाउन सकौँ। विधिको शासन होस्, विधि अनि न्याय सरोवर होस्। समानता यस्तो होस् कि गाई पाल्नेको ढुङ्रो भरि दुध होस्, ठेकी भरि दही होस् अनि बानाभरि घिउ। गरी खाना पाइयोस्, शिक्षा, स्वास्थ्य अनि गाँसका आधारहरू माफिया तन्त्रबाट माथि होस्। सबैको एउटा आवाज होस्। हाम्रो नेपाल प्राणभन्दा प्यारो छ। यही छ सङ्घीय गणतान्त्रिक नेपालको 4th संविधान दिवसको शुभकामना।